नमस्ते पिसफुल राइडरबाट चाहिँ अहिले यो ठाउँको चाहिँ इन्फर्मेसन दिँदै हुनुहुन्छ है हाम्रो सुशान्त सरले। सुशान्त सर, यो ठाउँको नाम चाहिँ के हो? हामी पोर्टुगलको क्यासिरास भन्ने ठाउँमा छ। क्यासिरास लिस्बनबाट अलिकति पारीको ठाउँ हो। जुन चाहिँ खोला पारीको छ, लिस्बन खोला देख्नु भएको छ हजुरले। अनि लिस्बन पारी चाहिँ हामी क्यासिरासमा छ अहिले, यसलाई चाहिँ क्यासिरास भन्छ। हजुर, किनभने पारी चाहिँ लिस्बन छ। क्यासिरासको लागि टुरिस्ट एरियाहरू पनि राम्रो छ, घुम्न आउनको लागि यताउता बस्नको लागि चाहिँ एकदम राम्रो रमणीय ठाउँ छ। हजुर, धेरै टाढाको दूरी पनि छैन, त्यहाँबाट हामी बारको बोट चढेर आउनको लागि 10 मिनट म्याक्सिमम् 10 मिनट जति लाग्छ। राम्रो साउन्ड हजुर ठुलो एकदम, अरू त एकदम ठिक छ यहाँ। हस्, नमस्ते। अनि यहाँ चाहिँ तपाईँको नेपालीहरू प्रशस्त पाउँछ है? हजुर हजुर, एकदम यहाँ बसोबास गर्न राम्रो, शान्त रमणीय वातावरणको कारणले गर्दाखेरि यहाँ हाम्रो नेपालीहरूको बसोबास एकदमै राम्रो छ यहाँ। ए, नेपालीहरूको बसोबास राम्रो छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ के भन्छ? यसलाई बारको भन्छ, हामी बारको भन्छौँ, बोट हो। ए, बारको भनेको चाहिँ अनि यो चाहिँ के हो नि? यो चाहिँ अब यो एउटा बोट नै हो भन्ने टाइपको बोट नै हो। यसमा चाहिँ अब हामी समुद्रमा सेयर गर्न सक्छौँ यसबाट घुमेर। यसको छुट्टै पैसा दिनु पऱ्यो अनि यो प्लस यसको लागि चाहिँ अलिकति स्किल पनि हुनुपर्छ स्विमिङको। स्विमिङको स्किल बिचमा केही भयो भने पनि बिचमा स्विमिङ गर्न सक्ने हुनुपर्छ। हस्, ल यो मान्छेहरू हामी पारी जाँदैछौँ, बारको चढेर हामी लिस्बन जाँदैछौँ है। ल धन्यवाद सर, तपाईँलाई है समय दिनुभयो होइन। ल यो चाहिँ हामीहरू बारको चढेर चाहिँ उता जाँदैछौँ अनि उहाँहरू अहिले उताबाट लिस्बनबाट आएको मान्छेहरू चाहिँ त्यो बारको चढेर यता आउँदै हुनुहुन्छ। हामी चाहिँ अर्को साइडबाट यहाँ चाहिँ राइट लेफ्ट हुन्छ। यो मान्छेहरू सबै झरिसकेपछि चाहिँ हामीहरू चाहिँ चढ्छौँ त्यहाँ चाहिँ, अनि त्यहाँ चढेर अनि हामी चाहिँ लिस्बन जान्छौँ फेरि है। यो सुशान्त सर, जुन चाहिँ यो अलिक सेतो मैले देखेँ नि त्यहाँ बोर्ड, यो चाहिँ के हो? त्यो चाहिँ सबैभन्दा ठुलो सिप हो। यो चाहिँ एक देशबाट अर्को देशको लागि हो यो। तर युरोपै हो? युरोपमा यहाँबाट स्पेन जानुहुन्छ भने त्यो चाहिँ युज गर्न सक्नुहुन्छ सिप। ए, कति दिनमा लैजान्छ कि यस्तो एक दिन यो भन्छ कि कस्तो? त्यति राम्रो नलेज त मलाई पनि छैन, त्यसको लागि हो। म्याक्सिमम् 1 देखि 2 दिनसम्म यहाँ हुन्छ, त्यसपछि आफू भइहाल्छ। ए, 2 दिनमा चाहिँ। अनि यो चाहिँ जस्तो अब बसमा जाँदा सस्तो कि ट्रेनमा जाँदा सस्तो कि बोटमा जाँदा सस्तो? बसमा यो त धेरै टाइम चाहिँ घुम्नको लागि रमणीय हेर्दै मान्छेको सोखी पुरा गर्न लागि जाने हो सिप भनेको चाहिँ। ए, मान्छेहरू त्यो उतातिर पनि ठुलो बनाएर चाहिँ ब्रिज रहेछ है? लामो पुल छ उता पनि, लगभग कतिमा पर्छ यो लामो पुल? ए, 2 किलोमिटर लामो छ। 2 किलोमिटर? हजुर, सबै हामी ल 2 किलोमिटरको चाहिँ पुल रहेछ। त्यो पुल पनि जान्छौँ हामी है एकपटक चाहिँ। अब त्यो पुलको पनि हामी बनाउँछौँ। त्यो चाहिँ हामी अहिले त्यो बारको चढ्दैछौँ। ल यहाँ चाहिँ बोटहरू देख्नुहुन्छ। अब हामी चाहिँ लिस्बन जाँदैछौँ है। यो यहाँ बारकोबाट चाहिँ यो ठाउँको नाम चाहिँ यो बारकोबाट लिस्बन जाँदैछौँ। यो यसरी चाहिँ सिस्टमिक तरिकाले चाहिँ हामी भित्र जाने हुन्छ। टायरहरू राख्दो रहेछ, यो चाहिँ चोट नलागोस् भनेर होला। हामी माथि नै जान्छौँ, पुरै बस जस्तो पुरै घर जस्तो हुन्छ। सिँढी चढेर माथि यो साइडबाट हामी मजाले लाग्छौँ। सरी, यो चाहिँ यहाँ हामी यसरी यो चाहिँ बारको चढेर जाँदैछौँ होइन। अनि यो हाम्रो भयो, सरी सर। अनि यो चाहिँ हामी यो सबैजना बस्नु गर्छ। किन सरी जस्ट मेकिङ अ भिडियो। यो चाहिँ हामीले यहाँबाट लिस्बन जाँदैछौँ हामीहरू। लिस्बन जानको लागि यो समुद्रबाट त्यहाँ चाहिँ सबभन्दा ठुलो तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न है, सबभन्दा ठुलो ब्रिज रहेछ त्यहाँ। यो चाहिँ ब्रिज रहेछ, यो वर्ल्डको सबभन्दा
ठुलो ब्रिजको उसमा नाम आउँदो रहेछ यो ब्रिजको नाम चाहिँ थाहा छैन एक दिन चाहिँ यो ब्रिजको भिडियो त्यो गाडी चलिरहेको छ तपाईँले त्यो देख्न सक्नुहुन्छ ल देख्नुभयो ब्रिजमा माथिबाट गाडी चढिरहेको छ यो चाहिँ लिस्बन सहर है लिस्बनमा हामी चाहिँ लिस्बन जाँदैछौँ लिस्बन सहरमा यहाँबाट 5 मिनटमा पुग्छ यो चाहिँ पुरै प्याक भइसकेपछि मात्रै उसले यो बोटमा चाहिँ हामीहरू चढेर जान्छौँ है कति राम्रो झिँगा पनि रहेछ झिँगा देखिन्छ